सुरक्षित रहेको छ। प्रमुख मन्त्री राजनाथ पाण्डे, एसपी विजय प्रज्ञा, एसपी मनोज प्रसाद लामिछाने, हेलो हेलो डिएसपी जिला कार्की, डिएसपी गुणचन्द्र भट्ट, यहाँ कति जति पसल थियो अहिले कति भन्ने त थाहा भएन। जस हामीले गरेको पसल चाहिँ 22 वर्ष पुरानो हो, 22 वर्षदेखि पुरानो भत्किने कुरा आएको कसरी पनि अर्ध साँचो मान्दैन नि त। 22 वर्षदेखि आएको कुरा त एकासी आएर अहिले आएर सामान निकाल भनिदिने, जस्तो अब त डोजर चलिसक्यो होइन, अब के गर्नुहुन्छ तपाईँहरू? डोजर चलेर अब के गर्नु नि, हामी अब हाम्रो सामान लिएर घर जान्छौँ। जति बेलासम्म बालनले हामीलाई हाम्रो ठाउँ दिँदैन त्यति बेलासम्म त्यो बालनको बेगत गर्न म छोड्दिनँ। कतिवटा घर डरा पर्दैछ सर? हजुर, भनेको तपाईँहरू आजै क्लियर गर्नुहुन्छ? सबै हामी हुन त दृश्यमा देख्दा यहाँहरूलाई अरू प्रहरीको साथ नचाहिने पनि देखिन्छ, यद्यपि गृह प्रशासनको साथ छ एकदमै हजुर। हुन्छ, प्रमुख एसएसपी राजनाथ पाण्डे सर, सर नमस्ते, हुँदैछ फिल्डमा परिणाम निस्किँदैछ, सूचना थियो? सूचना थियो, पहिलेदेखि हामीले सूचना गरेर सूचना दिइराखेका थियौँ। यहाँको सेक्टर हो यो त होइन? हजुर, सेक्टर जनता भनौँ, विशेष गरी व्यवसायीलाई पर्याप्त सूचना थियो? पर्याप्त सूचना थियो, यो तपाईँको पहिलेदेखि यो माइकिङ भइरहेको, 10 दिनदेखि अगाडिदेखि हजुर माइकिङ भइरहेको थियो, मैले हाम्रो सहजतापूर्वक काम गरेको। हजुर, एकदमै हस्, धन्यवाद धन्यवाद। एसपी विजय सरियाल सर लगायत यहाँ विवरणहरू सबै घरहरूको पाइसक्नु भएको छ तपाईँहरूले? सबैले मौजा दिइसक्नु भएको छ? मौजा त पत्र लिनुभएको छ, पत्र लिनुभएको छैन होला। हजुर हजुर, भएर सबै राइट अफ भयो भनेर। हजुर, नेपाल सरकारले जमानामा त्यता गर्नुहुन्छ, ए जमानाको कुरालाई यति बेला कार्यान्वयन गरिदिनुहोस् तपाईँहरू होइन त? सबै भत्किन्छन् यो चोक्का 25 मिनटभित्र सबै भत्किन्छन् है? हस् हस्, यदि त महानगरपालिका समितिको एक्सन दिएको छ, हामी फिल्डमा देखिरहेका छौँ, महानगरपालिकाको फोटो ठिक रहेको छ। राजनाथ पाण्डे, एसपी मनोज प्रसाद लामिछानेदेखि लिएर डिएसपी केदार कार्की, डिएसपी गुणचन्द्र भट्ट, इन्सपेक्टरको फोटो टिम रहेको छ। मैले देखेँ अनुसार अहिलेसम्म यहाँ इन्सपेक्टर धेरै हुनुहुन्छ, प्रकाश पण्डितदेखि लिएर इन्सपेक्टर ईश्वरी वाग्ले यहाँ देखिरहेका छौँ। बहिनी छोड्नु, त्यतिकै गरिदियो भन्न हाल्छ नि सामान।
सामानहरू छ। होइन टुट्टा भेटिएको छैन, लोकसभामा खाली भइसकेको छ, लगत खोट्टा भइसकेको छ। हाम्रो मुद्दा हाम्रो पक्षमा रिपोर्ट आयो भने एउटा कुरा तपाईँ होइन तपाईँले बुझ्नुहुन्छ, र हाम्रो पक्षमा तपाईँको भोलि मुद्दाको फैसला आयो भने त्यो भत्किएको हो क्षतिपूर्ति कसले दिने? तपाईँ भन्नुहुन्छ हामीलाई थाहा छैन, हामीलाई त भत्का भनेर कसले दिने भन्नुहुन्छ? तपाईँको तपाईँहरूले अलि स्टडी गर्नुभयो, हामीलाई लिएर राखेर कुरा गर्नुभयो। तर्क रूपमा विरोध गरिरहेका छन्। लामो समयदेखि काठमाडौँ महानगरले उहाँहरूलाई माइकिङ गरेर भनिराख्दा त्यो पनि अटेन्ड गरिसकेपछि आज चाहिँ नेपालीको भनेर भएको छ। निर्णय भयो, सबैले मान्नु पऱ्यो नि। दुई तिन महिना मात्रै बाँकी छ भन्दाखेरि उहाँले ठिकै छ, सुप्रिम कोर्टको अगेन्स्टमा जानु मिल्दैन हामी पनि भन्नुभएको थियो, तर अहिले त्यही अब 1500 भन्दा पनि बढी छ, उनीहरू त अब कहाँ जाने होला यिनीहरू त कसरी पहिला त्यो घर त्यो घर फेरि हाम्रो घरले पहिला प्रकोप बनाउँदाखेरि जग्गा दिन्छ जग्गा दिन्छ, त्यति बेला पनि मुआवजा पाएन। हुन्छ हुन्छ दाइ, पक्कै पनि तपाईँको पनि कुरा सुनाइ होला। यो वाल सरकारले लगाएको पहिला गाडी सरकारले त बारे बार लगाएको हो, बारे बार लगाएको वाल लगाएको सरकारले त लगाइदिएको हजुरले एकाबरी बनाउनुहोस् भन्दा तपाईँको स्थानीय हो। म यहाँको स्थानीय बासिन्दा हो सर। ए हजुर, मेरो घर वडा नम्बर 8 होइन, म चाहिँ ग्रुप चाहिँ यहाँ पश्चिम क्षेत्र विकास कोषमा पहिल्यै परिसकेको थिएँ, मेरो घर चाहिँ हजुर हजुर घर नम्बर 136 हजुर, यहाँ माथि चाहिँ कस्तो भने अलिक पावरफुल पहुँचवाला मान्छेहरूको घर चाहिँ यहाँ माथि होइन हजुर हजुर, यो सबै पैसाले रोकिरहेको मात्र थियो कि, यहाँ भत्काउन सकेको थिएन कसैको बाउको हात पाएको थिएन। पश्चिम क्षेत्र विकास कोषको हुनाले तल चाहिँ ग्रुप त योजनामा परेको हुनाले तल जति पनि भट्टराम भट्टराईको आफन्तको घर भनेर होटेल पनि भाडामा लगाएर